हिजो मात्र जो प्रकारले नानीको जुन एक्सिडेन्टको घटना लिएर है 12 नम्बर वार्डको यो नगर पार्षद पार्षदिकाले जुन प्रकारले हेर्नुपर्ने थियो यो निरीक्षण गर्नुपर्थ्यो यो विषयमाथि चाहिँ नगर पार्षद नगर पार्षदिका अहिलेसम्म आइपुगेको छैन भने यो भिडियोहरू यहाँनिर अहिले देखा परिरहेछ र आज यो विषयमा तपाईँले कस्तो प्रकारले हेरिरहेको छ यसलाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ विशेष हुन्छ नमस्कार म सुषमा लामा वार्ड नम्बर 12 को काउन्सिलर यो चाहिँ एकदमै मेरो वार्डमा भएको घटना रहेछ यो चाहिँ 14 तारिक भएको घटना रहेछ तर मलाई चाहिँ कुनै इन्फर्म आएन कुनै जानकारी नआएको कारणले गर्दा चाहिँ म ढिलाइ भयो त्यसको लागि म क्षमा चाहन्छु र मैले इन्फर्म हिजो मात्र यो कुरो पाएँ यो पनि मिडिया अनुसार पाएर चाहिँ मैले आज बिहानै गएँ हस्पिटलमा पनि गएँ र उनीहरूको घरमा पनि गएँ र यो कहाँबाट के भएको रहेछ भन्दा तपाईँहरूलाई म छोटो जानकारी दिन चाहन्छु जुन चाहिँ त्यो रेलवे इन्जिन घर छ त्यसको यतापट्टि चाहिँ एउटा टिओपी जाने बाटो र यतापट्टि चाहिँ ब्लक जाने छ त्यहाँनिर चाहिँ पुरा सामानहरू जुन चाहिँ घर बनाएर मानिसहरूले त्यहाँनिर राख्छ है त्योले गर्दाखेरि चाहिँ उनीहरूलाई हिँड्नु पनि असुविस्ता र त्यो जुन चाहिँ नानीलाई भयो दुर्घटना भयो त्यो एउटा एक्सिडेन्ट हो है अब त्यो माथिबाट चाहिँ अलिक जङ्गल जस्तो छ त्यहाँबाट चाहिँ एउटा सिमेन्ट पहिल्यै उनीहरूले चाहिँ त्यहाँनिर फ्याँकेको रहेछ जो घर बनाउँदा फ्याँकेको सामानहरू रहेछ म आज बिहान गएर हेरेँ र त्यहाँ चाहिँ त्यो जुन चाहिँ सिमेन्टको त्यो सुकिसकेको डल्लो परेको चाहिँ त्यो लडेर आएर चाहिँ नानीलाई चाहिँ खुट्टामा लागेछ र त्यो खुट्टा दुइटै नानीको अहिले फ्र्याक्चर छ है एकदमै त्यसमा चाहिँ म एकदमै दुखी प्रकट गर्दछु किनभने त्यो नहुने पर्ने काम थियो किनभने हाम्रो यो बासिन्दाहरूलाई पनि म भन्न चाहन्छु कि जसले पनि आफ्नो घरहरू बनाउँछ त्यति बेला आफ्नो सुविस्ता मात्रै नहेरिदिनुहोस् तपाईँहरूले र पब्लिकको सुविस्ता नानीहरूको सुविस्ता यो सबै तपाईँहरूले हेरिदिनुहोस् भन्ने म नम्र निवेदन गर्न चाहन्छु किनभने त्यो कारणले गर्दा चाहिँ एउटा इनोसेन्ट नानीलाई यस्तो हुनु त एकदमै नराम्रो कुरो हो र त्यो घटनामा जाँदाखेरि चाहिँ जानेर पहिल्यै उनीहरूले कन्सर्ट गर्दाखेरि त्यहाँ पुरानो सामानहरू मैले भेटेँ र उनीहरूसँग मैले बात पनि गरेँ र उनीहरूले पनि स्वीकार गर्नुभयो र जति पनि नानीलाई खर्चपातहरू लाग्छ त्यसमा उनीहरूले पनि हेल्प गर्छु भनेर मलाई वचन दिनुभएको छ र अब यस्तो जुन चाहिँ त्यहाँनिर सामानहरू फ्याँकेको छ है जुन चाहिँ बोरा बोराहरू देखाइरहेको छ त्यो चाहिँ कहाँबाट आएको आजसम्म पनि पत्ता लाग्न सकेको छैन र मैले त्यसको पनि खोजी गर्दैछु र छिटैभन्दा छिटो त्यो कुराहरूमा म स्टेप लिनेछु र तपाईँहरूलाई चाहिँ यही भन्न चाहन्छु जुन चाहिँ अब स्कुलको बसहरू छ जुन चाहिँ बसहरू छ त्यो बस चाहिँ त्यो एकदमै कन्जस्टेड जग्गामा छ त्यहीँनिर रोक्छ है अब प्यारेन्ट्सहरूको सुविस्ताहरू तपाईँले नहेरिदिनुहोस् तपाईँहरूले चाहिँ नानीहरूको सुविस्ता नानीहरूलाई कम्फर्टेबल कहाँनिर हुन्छ है अहिले हाम्रो यहाँनिर हाम्रो जुन चाहिँ पुलिसको डिपार्टमेन्टले उनीहरूले कहाँ कहाँ ट्राफिक छ कहाँ कहाँनिर रोक्नुपर्छ उनीहरूले सबै जग्गाहरू बनाइदिनु भएको छ तपाईँहरूले अलिक ठुलो जग्गामा रोकिदिनु भयो भने हाम्रो नानीहरू स्कुल जाँदाखेरि उनीहरूलाई सुविस्ता होस् र त्यो नानी चाहिँ जुन चाहिँ स्कुल पढ्छ त्यो स्कुल मात्र होइन अरू पनि अब जस्तै यो एनपी भयो लयटो भयो सबैको गाडीहरू चाहिँ त्यहीँ नै रोक्दो रहेछ तपाईँहरूलाई पनि निवेदन गर्दछु है हात जोडेर म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले पनि अलिक सेफ्टी जग्गामा गाडीहरू रोकिदिनुहोस् भन्ने म निवेदन गर्दछु अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा कुरो स्मरण गराउन चाहन्छु जति पनि अहिले यसरी घरहरू बनाएर सामानहरू राखिदिन्छ यस्तो गर्छ है यसमा चाहिँ गाउँवासीले पनि एउटा मलाई जानकारी दिनुभयो भने एउटा फोन मार्फत पनि तपाईँहरूले मलाई जनाइदिनु भयो भने म उसको त्यसको चाहिँ म छिटोभन्दा छिटो एक्सन लिनेछु जस्तै अब हिजो थाहा पाएँ र आज मैले सबै कुरो जानकारी लिएँ यसमा चाहिँ म हाम्रो म्युनिसिपालिटीको कन्जर्भेन्सीको एमआइसीलाई पनि भन्न चाहन्छु उनीहरूले पनि हाम्रो वार्डमा गएर यसो के हो कसो हो यो याद गरिदिनु भयो भने चाहिँ म तपाईँहरूको ऋणी रहनेछु धन्यवाद